प्रवीण नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मकवानपुर जिल्लामा पर्ने हेटौँडा उपमहानगरलाई स्थानीय सरकारले स्वच्छ सुन्दर व्यवस्थित नगर भन्दै निकै चर्चा गरिरहेको अवस्था छ। त्यसो त स्थानीय सरकार घर घरमा सिंहदरबारको नारा घन्किरहे पनि कैयौँ यस्ता स्थानहरू छन् हाम्रै हेटौँडा उपमहानगरभित्र, न त यो नाराको नै न्याय हुन सकेको छ। बागमती प्रदेशको राजधानीभित्रकै उपमहानगरमा शिक्षा स्वास्थ्य रोजगार अनि व्यवस्थित नगर बनाउने भन्दै विभिन्न योजना बन्दै आएको सुन्दा सुन्दै कैयौँ युग बितेका भेटिन्छन्। साबिकको चुरियामाई वडा नम्बर 3, 4, 5, 6, 7, 8 र 9 मिलेर बनेको कुल क्षेत्रफल 18.77 वर्ग किलोमिटर रहेको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 चिप्लेटीमा बसोबास गरिरहेका स्थानीयहरूमध्ये चन्द्रबहादुर खलानको पनि एउटा छुट्टै सपना छ अनि मनाइन्छ। नमस्कार। हजुर नमस्कार, मेरो नाम चन्द्रबहादुर खलान, मेरो बस्ने चिप्लेटी बास गर्ने हुन्, म अहिले यहाँ बस्ने गरिरहेको छौँ। मेरो मेन घर चाहिँ माथि नै हो सर, ए टुप्पोमा त स्कुल देख्नुभयो नि सरले, स्कुलभन्दा एकदमै मुनि गहिरी घर मेरो नै हो। यहाँ यो ठाउँमा चाहिँ कति सालदेखि बनाएको छ? म यो ठाउँ तपाईँको भनौँ 32 सालदेखि, 2032 सालदेखि, यो आपति चाहिँ 22 सालदेखि अवधि रहेछ है, म आउनु चाहिँ 32 सालमा। यहाँ आउँदाखेरि के सोचिरहनु भएको? के सोच्नु सर, अब बस्ने चाहिँ ठाउँ नभइसकेपछि है, अनि यहाँनिर साथीहरू हुनुहुन्थे, दाजुभाइ एकजना हुनुहुन्थे, त्यसै आसपासमा आएँ, बसेँ, जङ्गल फाँडेर हेर, अरू उपाय छैन, किन धन छैन भने जङ्गल फाँडेर बसेँ, आफ्नो गुजार त गर्नु पऱ्यो नि सर, परेन। त्यसको लागि अब सरकारकै जङ्गल चाहिँ तपाईँको फाँडेर बसेँ, जे होस् दुकम सुकम गरेर बसेँ। अब स्कुल थिएन त्यतिखेर, हामी एकदम जङ्गलको जुन तपाईँको जनावरको अवस्था बसेँ यो ठाउँमा। अब बल्ल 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 49 सालमा विद्यालय स्थापना गरेँ, त्यहाँबाट त्यो पढाइको सुरुवात गरेँ हामीले है, अहिले यहाँसम्म पुऱ्याएँ भन्नु पऱ्यो, अरू त्योभन्दा उपाय त केही छैन खै। अनि बत्ती लगाएँ कति 43 सालमा, होइन 74 सालमा बत्ती ल्याएँ, अनि त्यहाँबाट तपाईँको अब 74 मैले पुसमा मङ्सिरमा ल्याए बत्ती ल्याएँ, मङ्सिर पुसमा फागुन चैत्र वैशाख जेठ असार साउन तपाईँको 26, 27, 28 गतिको तपाईँको अविरल वर्षाले पास नाश भए, हजुर सकियो। त्यहाँदेखि अब जाने के कहाँ त कहाँ जाने भन्दा तपाईँ अनि यही 79 चुनावमा अनि साथीहरूले भन्नुभयो ठिक छ, तपाईँले जो समस्या भोगे भोगे, अब यस्तो खालको दिन तपाईँहरूले भोग्नु पर्दैन भन्ने कुराहरू पनि गर्नुभयो। हामीले हुन्छ के त भन्दा नि 74, 75, 76, 77, 78, 79 5-6 वर्ष तपाईँको हामीले त्यसै यहाँ नेताहरूले थाम्नु मुसुलाए, विकास केही भएनन्, हामी अन्तकालमा हामी समय बिताएँ। अनि बल्ल बल्ल 79 भर्खर फेरि विकासको सुरुवात हुन थालेको छौँ सर, अब यो कहिलेसम्म सबल विकास गर्नु पनि तपाईँ ठाउँ यही हो, बस्ने अवस्थाको ठाउँ नै होइन, भोलि बर्सात भए पनि डराउनु पर्ने, बगाएर लैजाल भन्ने। अब हिउँद लाग्यो चट्टान, यो ठाउँ केही हुँदैन, जस्तो जबरदिन बर्खेल आइसकेपछि त्यो बिलाउँदै जाने सर माटो, यस्तो ठाउँ यो। अब त्यस्तो ठाउँमा अब आफ्नो गुजारो गर्नै पऱ्यो सर, अब जाने ठाउँ छैन, अब कहाँ जाउँ त। अब कति वर्षको हुनु बुबा, कति सालको जन्म? मेरो 4 सालको जन्म सर, 2004 सालको। यहाँ आउँदाखेरि तपाईँ पञ्चायती व्यवस्था थियो, त्यो बेलामा के भन्थ्यो त्यति बेला पञ्चायती व्यवस्थामा? यो पञ्चायती व्यवस्थाको कुरो गर्दा सर, यो ठाउँ त ठैकनी भार थियो कि, पञ्चायत कालमा ठैकनी भार, वनले आउने चाप्ने, तपाईँको कुखुरा खाने, बाख्रा खाने, बगाएको लुटेर खाने, हेर्नुहोस्। अनि पञ्चकालको नेतालाई हामी नम्बरी गराउँछौँ, हामी दर्ता गराउँछौँ भन्ने, पैसा उठाउने खाने। यो ठाउँ त पहिला यो भन्नुपर्दा पैसा उठाएर ठैकने ठाउँ हो सर यो,
पञ्चायती व्यवस्था कालमा हजुर हामीले यो समयको समस्या भोगिरहेको छौँ सर. नेता बनाएर पढाए, भोट दिएर चुनेर प्रधानमन्त्री बनाए, ऊ प्रधानमन्त्री बनाए, आए र तपाईँहरूको ठाउँ हामी नम्बरी गराउँछौँ यदि पैसा लाग्छ हेर्नुहोस् है. हो के भने विश्वास कुरो न हो, पैसा दियो नेताहरूको भोटले गराउनु कतिसम्म हेर्नुहोस् त पिटा भयो गेलो पैसा. त्यतिखेर उसले भोट पनि दिनु, उसले जिताएर पनि पठाउनु, उसले फेरि हामी फेरि उसलाई फेरि तपाईँको जरिमानातिर पनि बस्नु, यस्तो अवस्था हामी जे ल्याएको थियौँ त्यतिखेर. त्यतिखेर जुन चाहिँ बोल्यो उसैको अधिकार, उसैको जुन अब कानुन, हामी सोच कहीँ पनि नलाग्ने, कहीँ कहीँ नसुने त्यस्तो अवस्था दिन्थे. जब पञ्चायत काल हटाए, जब 36 सालमा बौद्ध लाए, ओहो हिजो पञ्चायतमा यसो गरी सताए भने बौद्धले के गर्छ त्यहाँ दिनु छैन, हामी छटपटी भयो. अनि वास्तवमा त किन भन्दा सोसा जनताले बोल्ने मौका पाउने ठाउँ बनाएर रहेछन्, त्यो कुरा हामी मान्छौँ, मान्नु पऱ्यो नि सर. पहिला त हामी पसिया थियौँ, हिजो पञ्चायत काममा यतिसम्म ठाक्यो भने अब बौद्धल आइसकेपछि के गर्ने हो त, हामी त सित ल्याउने भयो डराउनु भन्ने हामी त्यो सोचमा परे. तर पछि यसो विचार गर्दै जाँदाखेरि होइन, हामीले पञ्चकाल यो सामन्तवादले हटाउने कुरा हो, हाम्रो बौद्धल घुसाउने, किनभने गरिब जनता पनि अधिकार पाउनुपर्छ, गरिब जनताले न्याय पाउनुपर्छ भन्नेवाला कुरा गर्दै गएपछि हुनु पनि हो रहेछ. अनि आफूले परेको समय जहाँ पनि गएर बोल्नु पाउने अधिकार भन्नु है, त्यो कुरो पाउँदै हामीलाई खुसी माने सर. अब खुसी त माने, गर्नु त केही पनि सकिएको छैन. अहिलेसम्म जस्तो कता जिउँको जिउने हामी त्यस्तै त्यस्तै छन्. केही जङ्गलहरू फाँडियो, बस्तीहरू बढ्यो, तर यहाँको भूमि जुन भोक्ता गर्नुभएको छ त्यसको अधिकार चाहिँ पाउनु भएको छैन. जुन तपाईँको यसको जमिनको मालिक चाहिँ हुनु पाएन. अब जस्तो आएर पहिला बसिहाल्छ त्यस्तै, प्रमाण केही छैन, आधार केही छैन भनिसकेपछि के आधार बोल्ने त. अब हामी परिवारमा कति जानुहुन्छ? मेरो परिवारमा पहिला तपाईँ त्यतिखेर त अब बडबुढी मात्रै अहिले पनि भयो, 8-9 जना परिवार भयो है. जस्तो ला मैले जो भूमिको मालिक, जमिनको मालिक हुन पाइनँ, मलाई मालिक बनाइदेऊ भनेर विभिन्न ठाउँमा जानु भयो भने कहाँ कहाँ पुग्नु भयो? हामी गए सर, हामी यहाँ चाहिँ तपाईँ जिल्ला गए, त्यतिखेर पञ्चायत वडा कार्यालय थियो, वडा कार्यालय गए, नगर गए, हामीले यो कुरो तपाईँ केन्द्रसम्म पनि पुऱ्याए, त्यसको केही जवाब उत्तर आएको छैनन् है. हुन्छ चाहिँ भनिहाल्छ छन्, तर यो कुरा हुने चाहिँ कहिले हुन्छ भने छोडा छैन. हामीले त्यो कुरोमा त पहिलादेखि नि हाम्रो यो नम्बर हुनु पाउनु पर्छ भन्ने सोचेर हामी जतिखेर पनि हामी त्यो कुरा राखिरहेकै थियौँ. अब चुनाव आए, चुनावमा हामी त्यही कुरा राख्छौँ, र जब चुनावमा जिताएर पढाए नेता त्यसलाई पनि हामी त्यही कुरा राखेका थियौँ. अहिले यो कुरो सफल भएको छैन सर. यो ठाउँ कस्तो रहेछ भन्नुहोला भने अब हामीले के सोच, हाम्रो आशा नै छ यो ठाउँ तपाईँको जनता बस्ने ठाउँै होइन रहेछ, यो आरक्षको ठाउँ रहेछ, यो जनावर बस्ने ठाउँ रहेछ भन्ने कुरा अहिले बुझ्दै आयो. हो त्यो भन्दा त एकचोटि फेरि तपाईँलाई स्थानान्तरण गर्ने, ठाउँ सारिदिने, अर्को ठाउँमा व्यवस्थित गरिदिने भन्ने कुरा पनि आएको थियो नि होइन? थियो सर, एकदम एकदम जोरदारसँग त्यो कुरा भएको थियो. मैले अघि नै भने 5 वर्ष हामी पिल्छौँ, 5 वर्ष नेपाली हामीले सामनामा सुधाए, त्यही कुरोले गर्दाखेरि हो हामीलाई यदि यो बस्ती सारे हाम्रो ठाउँमा जानु पाउँछ भने हामीलाई केलाई चाहिएको बजेट, सरकारी लगान किन हामी डुबाउने, यहाँ बेकारमा चाहिँ डुबाउँदा भन्ने सोचले फिर्ता गरिदिएँ मैले. जम्मा 13 लाख आएको थिएँ, यदि हाम्रो बस्ती सार्नु पाउँछ भने हामीलाई चाहिएन. यहाँ के को लागि हामी यो विकास गर्ने, परिश्रम गरेर विकास गरिसकेपछि के अब बस्ने ठाउँ हुनु पऱ्यो, बस्ने ठाउँै छैन भनेपछि यो केलाई विकास गर्नु पऱ्यो भने त्यो मैले 13 लाख बजेट वापस गरिदिएँ सर. त्यतिखेर त्यो पञ्चायती व्यवस्था पनि देख्नुभयो बुवाले, बौद्धले व्यवस्था, लोकतन्त्र देखिरहँदाखेरि यो 3-4 चरण पार गरिरहँदाखेरि अलिकति अलिकति फरक भएको हो अहिलेको हामीलाई सरकारले चाहिँ हामी नागरिकलाई चाहिँ यो उमेरसम्ममा आइपुग्दा केही फरक आयो भन्ने अलिकति मन सन्तोष गर्ने बाटो केही छ त? होइन सर, यो विषयमा सन्तोष हुने बाटो मैले किन पाइयो त भन्दा हिजो त हामी त टुमुर केर बस्नु परेको थियो नि सर. त्यो दिनबाट हामी अहिले हामी सल्टाउनु पाउँदा हामीलाई खुसी लागेका छौँ. जे होस् आफूलाई परेको समस्या, आफूलाई परेको मार्ग जहाँ पनि गएर बोल्न सक्ने एउटा अधिकार पाइयो. त्यतिखेर त हामी त गुम्सेर बस्नु परेको थियो नि सर. त्यो बाटो हामीलाई उदाहरण पायो, त्यो कुरो हामी खुसी छौँ सर. अहिले भन्नुपर्दा पहिला हामी एउटा जङ्गली
जनावरको अवस्थामा गुजरेर बसेका थियौँ है। अलिकति अहिले खुल्ला हिसाबले हिँड्नु पाउँदा, खुल्ला हिसाबले बोल्नु पाउँदा त्यो नै परिवर्तन छ मलाई लागेको छ सर। अरू त के परिवर्तन हुन्छ, यहाँ आधार केही छैन। तर यहाँ अरूभन्दा पनि गर्ने यदि विचार भएको मानिस हो भने यहाँ जे पनि हुनसक्छ सर। अहिले यो बस्ने सार्नु पनि सकिन्छ, यसले नम्बर गराउनु सकिन्छ, तर त्यस्तो विचार भएको मानिस चाहिँ पाउनु सकेको छैन, प्रमाण केही छैन। त्यही हो बोल्नु, अब आफू इच्छा लागेको साथीसँग जहाँ पनि बोल्नु पाउने ठाउँ पाइयो मात्रै त्यो हो सर। अरू परिवर्तन खास गरी भए जस्तो मलाई लागेको छैन। यो हेटौँडा उपमहानगर हो र हेटौँडा उपमहानगरको वडा कार्यालयमा केही कामहरू लिएर जानुपर्दा बाह्र जिल्लाको अमलेखगञ्ज पार गरेर जानुपर्छ, त्यति बेला कस्तो महसुस हुन्छ? त्यही हो सर। अबसँग अब पैसा त जानु सकियो, छैन भने अब त्यो जस्तो आफ्नो बिजी कामले पनि बिर्सिएर भन्नुभन्ने कुरो हुन्छ। अब यहाँबाट तपाईँको अप डाउन सरसै लाग्छ, खानु पऱ्यो त्यहाँ गाडी भाडामा तिर त भएन, खानु पनि पऱ्यो। यो अवस्थाबाट हामी गुज्रिया छौँ सर। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मैले के गर्ने गरिरहेको छु भने प्रतिनिधि साथीसँग सल्लाह गरेर जे काम पनि म यहाँबाट फोन गरेर मात्रै म जानाउँछौँ, पठाउँछौँ, जान्छौँ है। गइसकेपछि काम यहाँबाट सोचेर गइसके काम चाहिँ एकदम तुफान काम भइरहेको छन्, त्यसले चाहिँ हामीले नभएको भन्नु मिल्दैन सर। जे काम पनि अहिले तुफान भइरहेको छन् र अहिले आएर परिवर्तन भन्ने यो अलिकति बित्दलाई भने यो हाम्रो स्वास्थ्य चौकी पनि हामीले धेरै एउटा क्याप्सुल खानु पऱ्यो भने जानुभयो भने तपाईँ हामीले हेटौँडा रगनपुर जानुपर्ने आवश्यकता थिए। त्यो अवसरबाट हामी अहिले जे होस् खुसी भए अहिले बल्ल बल्ल तपाईँको स्वास्थ्य चौकी आएर हरेक एउटा तपाईँको अपरेसनभन्दा अरू सारा कुरो इलाज यहाँ भइरहेको छ, यो कुरा हामी एकदम खुसी छौँ। मेन अहिले समस्या अब जङ्गलको छेउ पनि छ, जङ्गल जनावरको पनि डर होला। मेन समस्या समाधान हेटौँडा 15 बस्नु भएको छ, हेटौँडा उपमहानगरले अनि आफ्नो वडाले। अब हामी यहाँ बस्नेहरूलाई यसो गर्यो भने केही सुविधा हुन्थ्यो, हाम्रो लागि चाहिँ राम्रो हुन्थ्यो भन्न एकदमै भन्न मन लाग्यो। त्यही हो सर, मैले भन्नु पऱ्यो, मैले पहिलादेखि नै यो कुरा राखेको छु। जसरी यो बस्ने सार्नै पर्छ, यो बस्ने ठाउँको लागेको ठाउँ होइन र यहाँ जनावरको अलिकति भया ठाउँ हो यो। यहाँ अहिले हात्ती आउँछन् सर, गाइड आउँछन्, बाघ आउँछन्। अहिले अब यसपालि आउनु थाले, अब हरचिल्ड पनि ल्याएपछि यहाँ खिड्की बार गर्नु थालेछ कि भने अब त यहीँ सोध्नु भए हुन्छ। हात्ती गाइड हरेक तपाईँको जनावरको एकदम भया हुँदै आए सर। यो ठाउँमा हामी कसरी बन्ने भन्ने विषय एकदम छटपटी जनतामा पढ्दै आएका छन्, यो थुपार्दै आइरहेको छन्। यो न्याय अन्यायले चाहिँ कसैले तपाईँको यो अलिकति बुझ्दैनन्, यो कुरो हामीलाई एकदम दुःख लागेको छ सर। यहाँ त्यो पनि एक मैले अघि नै भने बर्क लाग्यो भने तपाईँ यो उता घोप्टिने हो कि यता ढलिने हो कि यता भाँसिने हो कि त्यसको ठेकानै छैन। यो एउटा बालुले बनेको पहाड रहेछ यो सर, यो चरान पहाड यो होइन, सबै बालुले बनेको पहाड हो यो, जानले कति देर पनि छैन। मैले यो कुरो पटक पटक मैले यो कुरा राखेका छौँ, म होरामा राखेका छौँ, नगरमा राखेका छौँ, प्रदेशमा राखेका छौँ, अहिलेसम्म यो कुरा सफल हुन सकेका छ। बस्ती स्थान नै गरिदिनु हजुर, त्यही हो सर। यहाँ नम्बर गऱ्यो भने तपाईँ यो टिक्ने ठाउँ पनि होइन सर, नम्बर गरेर के गर्नु, आज हो कि भोलि हो यो बाह्रसँग जोडिएको छ होइन। बाह्र जिल्लाले जितको सिमरा उपमहानगर आएर हामीसँग जोडिनु भन्छन् कि भन्दैन तपाईँ? भन्छन्, यो कुरो मैले अलिक ध्यान पनि राखेँ है। यो किन भन्दा हामी आजको मकनपुरवासी होइनौँ, हामी यहाँबाट उनीहरूले भनेको ठाउँमा गयो भने भोलि त हामी त केही पनि होइन। किन भन्दा अलिकति बगाएर प्रमाणसाथ जानु पाउनु पऱ्यो नि त, उनीहरूले आउनु भन्ने कुरो हामीले फुत्त गएको भए हल्कासँग गएको भए हामीले भोलि के परेको अवस्थामा यिनीहरूले नहेर्नु पनि सकिन्छ। हामीले भने यो तपाईँको यहाँको जनसङ्ख्या तपाईँको नामवाली मेरो दाई किताब सिंह हुनुहुन्थ्यो त्यतिखेर सतसी, उहाँले 12 जिल्लामा बुझेसम्म भए यो विषयमा लिएर यहाँको साथी आएर नेताहरू आएर मलाई यहाँ भन्नु आउनु ल तपाईँहरू अब हेर्नुहोस् हाम्रो कुरो विश्वास मान्नुहोस्, चुरेमा जानुहोस्, यो चुरे पानीहरूदेखि सबै बाह्रमा गाविस कि
तब हामी यहाँ बस्ने अवस्थाै छैन। हामी बाह्रमै गर्नुपर्छ, मकनपुर जिल्लामा बस्ने अवस्था छैन, मकनपुरवासी तपाईँहरू होइन भन्ने कुरा लिएर आए। अनि मैले के भन्नु, ठिक छ ल, तपाईँहरू यो भन्नुभयो, एउटा जानु यदि हामी पर्छ भने एउटा प्रमाणसहित हामी जानु पाउनुपर्छ। हामी हजुरको बाल हामी जाँदैनौँ, हामी आजको मकनपुरवासी होइन। त्यसो भए अब मकवानपुरवासी भएर मकवानपुर जिल्लाको भूमिको मालिक पनि हुन पाउनु भएको छैन, ऊ त बाह्रले हाम्रोमा आउनु भनेर तपाईँलाई मालिक बनाइदिन्छु, आउनुहोस् मालिकै बनेर आउनुहोस् भन्दैन बाह्रले? कहाँ थियो त कहाँ भनेर हामी बाह्रसँग जोड्ने भयो, उनीहरू किन जनसङ्ख्या बढाउने कुरो, जनघन बनाउनु मात्रै कुरो हो। अब तपाईँहरूले जग्गा मालिक बनाउनु कहाँ भन्नु सक्दो रहेछ? मकवानपुरले नै बनाउनलाई जोड गरे छैन छैन होइन, गर्नु बोल्नु चाहिँ बोलेका छन् बुक्ने मात्रै। चुनावलाई त भोटको लागि त भोटको हिसाबले त तपाईँले मकवानपुरकै भोटर हो नि त? भोटर हो तर त्यतिखेर चाहिँ हो बोल्या हो, आइपछि तपाईँलाई यो कुरोमा अलिकति दरसँग प्रोसेस चालेको मैले पाएको छैन। वडा नम्बरको के अरे वडा नम्बर 15 को वडा अध्यक्ष सुनिल त आउनुहुन्छ नि त? आउनुहुन्छ आउनु। उहाँले के भन्नुहुन्छ? उहाँले त्यही हो, अब तपाईँहरूलाई के काम नम्बरी गराउनु पर्ने हो कि अब नम्बरी गर्न स्थिति मैले अलि जटिलै समस्या मैले देखाएको थियौँ, तै पनि अब हामीबाट हुनेवाला त मैले पाएको छैन भन्ने कुरो उहाँले गर्नुभयो। हामी त्यो किन भन्दा एउटा कुरो हामी एमाले सही कुरोमा तय गर्छौँ, झुट्टो कुरो हामी गर्न चाहन्न। अब यो हामीले नम्बर गराउने भन्ने कुरो छन् यो होइन, यो वनमा परेको जक्कर ठाउँ रहेछ, यो कसैले पनि नम्बर गर्नु सक्दैनन्, तपाईँहरूबाट विकास गराउने कुरोमा हामी अगाडि बढ्छौँ भनेर कुरो उहाँले गराउनु भएको छ। मान एकचोटि दुईचोटि उहाँ आइरहनुहुन्छ, सुनिल अब भनौँ त्यो सदस्यहरू, अब प्रमुखजी पनि आइरहनुहुन्छ, त्यो उहाँले पनि त्यो कुरो राम्रो हुन्छ, जसरी हुन्छ तपाईँहरूले एउटा आचान अरू त हामी सक्दैनौँ। विकासको सवालमा हामी तपाईँहरूलाई के आवश्यक छ, हामी विकास गर्यो भने यसपालिबाट उहाँहरू लागिपर्नु भएको छ, 1 करोड खाने पानीको बजेट छुट्याउनु भएको छ है। अब यहाँ पोल नबुङमा कति 44 पोल चाहिँ थप गरेर चाहिँ माग्नु भएको छन्, पोल दिने भन्ने कुरोमा उहाँहरू लागिपर्नु भएको छ। अरू भने जग्गा त नम्बर हुँदैन हुँदैन सर, मैले त्यही भनेको छु सुनिलजीलाई, हुन्छ हामी त्यो प्रक्रिया हामी खोज्दै गर्छौँ, हामी त्यो प्रक्रिया पुऱ्याउँदै गर्छौँ र हामी यहाँ नम्बर गराउँछौँ भनेर हामी सक्दैन। तपाईँहरूलाई केही गरेर ठाउँ पायो भने बस्ने स्थापन गर्ने भन्ने खालको पानी छैन सर, मैले अघि नै भने पानी पाइँ जाएर खानुपर्ने सम्मको अवस्था हामीले जे ल्याएको छौँ भोगिएको छौँ सर। विद्यार्थीहरूले कहाँ सर? अब अहिले त्यसो भने माथि विद्यार्थी छैन, जब 72 भूकम्प गयो नि सर त्यहाँदेखि माथि पानी छैन, विद्यार्थी अहिले यहीँ आउनु थालेर त्यहाँ 5 माइल चलाएको थियो, त्यहाँबाट 3 माइल झारेर अहिले विद्यार्थी सबै यहाँ पठन पाठन गर्नु लगाइरहेका छौँ, माथि मात्रै 3 माइल त्यहाँकोलाई 2 गाडी पानी ल्याएपछि पुग्ने सर। अब बिहानभर लाग्छ उहाँ तल पानी ल्याउँदा, पानी ल्याएर 2 गाडी राखिदिएपछि 30-35 विद्यार्थीलाई त्यहाँ पानी मजबुत पुग्छ सर, 2 गाडी पानी भयो खानालाई, त्यो हिसाबले हामीले सञ्चालन गरे यातायातको होइन, यातायातको त के अब त्यही त हो नि सर, यातायात सुविधा त कहाँ हुनु, भिडमा बसिरहेको छन्, डाँडामा बसिरहेको छन् सर, के गर्नु अब यो कति टाइम चल्छ यहाँबाट सर? हजुर यहाँ आइपुग्ने गाडी कतिवटा आउँछ? गाडी त यहाँ 3 बस चल्छ सर, यहाँ त कहाँ आइपुग्नु तल, अब पालोसँग उनीहरू पालोसँग जान्छ, आज एउटा आउँछ भोलि त्यो जान्छ, फेरि भाइ अर्को आउँछ, अब पर्सिदेखि अर्को आउँछ, त्यसरी 3 गाडी पालोसँग चलिरहेको छन्, अटोहरू चल्छ सर, यहाँ अटो चल्छ। अटोले कति लिन्छ अम्लेखगञ्जबाट यहाँसम्म? 150 सर, 150 यहाँबाट भाडा अटो 150 अप डाउन 300 लाग्छ, अनि त्यहाँबाट गाडीमा जाँदै 100 रुपियाँ गरेको त 400 भाडा मात्रै लाग्छ, खाना 500 होइन होइन सर, अप डाउन यहाँबाट जानु तपाईँ अटोमा 300 भयो अप डाउन, अनि बजारबाट हेटौँडा पुग्दाखेरि 100-200 होइन सर, हेटौँडा जाँदै 50 रुपियाँ, अम्लेखगञ्ज 50 रुपियाँ लिन्छ हजुर, अम्लेखगञ्जबाट 50 रुपियाँ लिन्छ हेटौँडाको, अप डाउन 100 रुपियाँ, यो 300 गरेर 400 रुपियाँ भाडा मात्रै लाग्नु। यो भिडियो हेरिरहने दर्शकमा आफ्नो कुरा धन्यवाद सर हजुरहरूले, अब हाम्रो यो ठाउँको एउटा समस्या कस्तो रहेछ हामी यो विषयमा हामी पहिचान गरौँ भन्ने सोच, हजुरहरू यत्रो जुन कष्ट भोगेर आइदिनु भयो हामीबाट हजुरहरूलाई एकदम मुरीको मुरी धन्यवाद दिन हामी चाहन्छौँ सर। यो हामीले बोलेको कुरो र हजुरहरूले बोल्नु भएको कुरो मात्रै सफल भइदियो भने हामी भोलि के सोच्छौँ भन्ने कुरो
त्यो कुरो हामी एकदम गम्भीर रूपमा हामी सोच्दैछौँ सर। यदि भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछौँ सर। हस् हवस् धन्यवाद सर।